संघीयता कार्यान्वयनको 4 वर्ष भइसक्दा पनि सङ्घसँग प्रदेश र स्थानीय तहको एउटै गुनासो, खै कानुन खै अधिकार। कान्तिपुर समाचारमा आज दलीय दाउपेचले झण्डै 7 महिनादेखि संसद अवरुद्ध हुँदा 57 विधेयक अलपत्र। यो सँगै न्यायालयभित्रको विवादका कारण रोकिएको संवैधानिक इजलास शुक्रबार बस्ने, स्वदेशमै उत्पादित बिजुली किन पेट्रोलियम पदार्थको विकल्प बन्न सकेन, साथमा रुसी आक्रमण जारी रहँदा युक्रेनमा मानवाधिकारको दयनीय अवस्था र खेलकुदमा बी डिभिजन लिग सुरु लगायतका समाचार लिएर आएका छौं। नमस्कार, अब मुख्य समाचार। संघीयता कार्यान्वयनको 4 वर्षसम्म पनि प्रदेश र स्थानीय तह कानुन र अधिकारकै खोजीमा 57 वटा विधेयक संसदमा अलपत्र पर्दा समेत दलहरू उदासीन। स्थानीय चुनाव नजिकिँदै जाँदा पनि अझै तातेन राजनीतिक माहौल। एमसीसी र सत्ता गठबन्धनको विवाद टुङ्ग्याएका दलहरू अब भने चुनावी रणनीति बनाउने कसरतमा। विद्युतको मूल्य घटाएर पेट्रोलियमको विकल्प खोज्न ध्यानै पुगेन, विद्युत प्राधिकरण नाफामुखी मात्रै भएको ऊर्जा उत्पादकको आरोप। औसतमा 10 रुपैयाँ उद्योग ल्याइन्छ र डोमेस्टिक कन्ज्युमरलाई चाहिँ 13 रुपैयाँ किन त? युक्रेनसँग दोस्रो चरणको वार्ता गर्न रुस तयार, 7औं दिन पनि युद्ध जारी रहँदा युक्रेनमा मानवाधिकारको अवस्था दयनीय। र शहीद स्मारक बी डिभिजन लिगको उद्घाटन खेलमा भगवतीद्वारा झम्सी खेल 3-1 ले पराजित, सरस्वती र बोइज युनियनलाई पनि सफलता। मुलुक अर्को निर्वाचनको तयारीमा छ, तर 2074 सालको निर्वाचनपछि संघीय संसदले कानुन निर्माणमा बेवास्ता गर्दा प्रदेश र स्थानीय तहले आफ्ना कतिपय अधिकारको प्रयोग नै गर्न पाएनन्। चुनाव भएको 4 वर्षभन्दा बढी भइसक्दा समेत संघ र प्रदेशका 25 तथा 3 वटै तह बीचका 15 वटा साझा अधिकार कार्यान्वयन गर्ने कानुन अझै अलपत्र छन्। बागमती र गण्डकी प्रदेशले अहिले प्रदेश निजामती ऐन ल्याउने तयारी गरिरहेका छन्। गत वर्ष नै निजामती ऐन ल्याइसकेको मध्य प्रदेशले जारी गरेको प्रहरी सम्बन्धी ऐन विवादित भएपछि कार्यान्वयन नै हुन सकेको छैन। केही प्रदेश र स्थानीय तहले ऐन बनाए पनि सङ्घीय कानुन नबन्दा कार्यान्वयनमा समस्या छ। जस्तो कि प्रदेशको प्रमुख सचिव र सचिव अहिले केन्द्रले खटाउँदै आएको छ। स्थानीय तहका प्रमुख प्रशासकीय कर्मचारी पनि केन्द्रकै हुन्। उनीहरूको हकमा प्रदेश र स्थानीय तहको कानुन लागू हुने अवस्था छैन। अहिलेसम्म समायोजन नभएर प्रदेशको गृहमन्त्रीको हातमा एउटा पुलिस पनि छैन। त्यस्तै निजामती कर्मचारी ऐन पनि पास गर्यो, त्यसमा पनि यसरी संविधान बाझिएको छ। स्वतन्त्र रूपले समग्र रूपले हामी प्रयोग गर्न सकेका छैनौँ। सङ्घीय निजामती सेवा ऐन नआइदिएको कारणले प्रदेशको निजामती सेवा ऐन चाहिँ हामीले चाहिँ ल्याउन सकेनौँ। शिक्षा, स्वास्थ्य, भूमि व्यवस्थापन, वन तथा उद्योग सम्बन्धी ऐन नबन्दा प्रदेश र स्थानीय तह आफ्नो एकल अधिकार प्रयोग गर्नबाट समेत वञ्चित छन्। अब स्थानीय तहहरूमा चाहिँ यो सङ्घीय कानुनहरू, प्रदेश कानुनहरू समयमै नबन्दाखेरि धेरै नै अब अप्ठ्यारो त छ नै। अब सुरुमा त धेरै नै अप्ठ्यारो थियो। अब अहिले त हामी पनि स्थानीय तह पनि अलिकति केही न केही अव्यस्त भयो र केही विकल्पहरू पनि छन् नि त। संविधानमा फौजदारी तथा देवानी कार्यविधि, वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन, गरिबी निवारण, सञ्चार माध्यम सहितका 25 विषयलाई सङ्घ र प्रदेशको साझा सूचीमा राखिएको छ। त्यस्तै सहकारी, विपद व्यवस्थापन, सुकुम्बासी व्यवस्थापन र सवारी चालक अनुमति पत्र लगायतका 15 विषयलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र राखिएको छ। तर सङ्घले कानुन नबनाउँदा आजका दिनसम्म कसको अधिकार कति हुने भन्ने यकिन हुन सकेको छैन। सङ्घीयताकै सन्दर्भमा अत्यन्तै जरुरी कानुनहरू हामीले केही निर्माण गर्न सकेका छैनौँ। विशेष गरी साझा सूची हामीले संविधानमै राखेका छौँ। 3 तहकै सूची पनि राख्यौँ, साझा सूची पनि राख्यौँ। साझा सूचीकै सन्दर्भमा त हामीले एउटा पनि कानुन साझा सूची मध्ये केन्द्रले यो गर्ने, सङ्घले यो, प्रदेशले यो गर्ने वा स्थानीयले यो गर्ने भनेर हामीले निर्कुल गर्नै सकेनौँ।
2074 सालमा भएको 3 तहको निर्वाचन पछिको 5 वर्षे कार्यकाललाई संघीयता कार्यान्वयनको अवधि भनिएको थियो, तर दलहरू जनताका काम भन्दा सत्ता स्वार्थकै वरिपरि रोमलिँदा एकातिर कानुन निर्माण हुन सकेको छैन, अर्कोतिर संसद नै दाउपेचको केन्द्र बनिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सबैका लागि सधैँका लागि बिजुलीको व्यवस्था गर्न के गर्नु पर्ला? ए. दिगो आयोजना निर्माण, बी. पूर्वाधार विस्तार र सी. सर्वसुलभ मूल्य। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. दिगो आयोजना निर्माणमा 46%, बी. पूर्वाधार विस्तारमा 31% र सी. सर्वसुलभ मूल्यमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत कानुन निर्माणमा सङ्घ उदासीनतालाई के भन्नुहुन्छ? ए. जनताप्रतिको व्यवस्था, बी. संसदमा दलीय स्वार्थ र सी. विषयवस्तुको जटिलता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सङ्घीय संसद भदौदेखि अवरुद्ध हुँदा न कानुन निर्माण हुन पाएको छ, न त जनसरोकारका विषयमा कुरा उठ्न सकेको छ। बरु सत्तापक्ष र प्रतिपक्षको स्वार्थको बन्धक जस्तो बनेको छ, जसका कारण संसदमा 57वटा विधेयक कानुनी मान्यता पाउने प्रक्रियामा जान नसकेर रोकिएका छन्। संसदको अवधि 1 वर्ष पनि बाँकी नहुँदा समेत त्यति धेरै विधेयक किन अलपत्र पारिँदैछ? विपक्षको नाराबाजी र सत्तापक्षको बहानाबाजी संसदमा कहिलेसम्म? संसदको बुधबारको बैठक 10 मिनट पनि चल्दैन। सुरु हुनासाथ प्रमुख प्रतिपक्षी नेकपा एमाले नाराबाजी थाल्यो भने सरकारका तर्फबाट सदन चलेको औपचारिकता पूरा गर्न एउटा आयोगको प्रतिवेदन पेश भयो। भदौदेखि अधिकांश समय संसद यही शैलीमा चलिरहेको छ। बजेट ल्याउँदा होस् वा आइतबार संसदबाट MCC पारित गर्दा सरकारले अवरोधकै सामना गरेको थियो। के अझै पनि सदनलाई कमजोर बनाउने र 57वटा विधेयक अलपत्र पार्ने हो? सत्तापक्ष भन्छ अब यसरी चल्दैन। बुधबारकै बैठकमा नागरिक उड्डयन क्षेत्रको नियमन र सेवा प्रदायकसँग सम्बन्धित 2 विधेयक पेश गर्ने तयारी थियो, तर प्राविधिक कारण देखाउँदै रोकियो। विभिन्न विधेयकहरू राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आइसकेको अवस्था पनि छ, त्यसलाई पारित गराउनु पर्ने एउटा जिम्मेवारी छ। अर्को कुरा, प्रतिनिधि सभामै उत्पत्ति भएका कतिपय त्यस्ता विधेयकहरू छन् जसलाई कि त्यहाँ छलफल गर्नुपर्ने, कतिपय प्रतिनिधि सभामा अब निर्णय गर्नुपर्ने पनि विधेयकहरू छन्। अब यो सबै जिम्मेवारीबाट प्रतिनिधि सभा भाग्न मिल्दैन। एमाले आफ्ना प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको सही साबित गराउन पनि अवरोध गरिरहेको भन्दै सदनलाई प्रभावकारी बनाउनु पर्ने विषय कार्यव्यवस्था परामर्श समितिमा उठेका छन्। MCC पेश गर्ने बेलामै सभामुखले पनि अन्य विधेयक सदनमा ल्याउनु पर्ने बताएका थिए। त्यसो त कानुन निर्माण र जनताका आवाज उठाउने थलो संसद निष्प्रभावी हुँदा एमालेकै कतिपय सांसदले ठिक मानेका छैनन्। दलहरूले चाहिँ जिन्दाबाद र मुर्दाबाद भनेर धेरै चाहिँ तपाईको नारा लगाउने भन्दा पनि विधायकी अभ्यासमा नै अब ध्यान केन्द्रित गरेर राष्ट्र निर्माणमा लाग्नु पर्दछ। यदि विधायकी अभ्यास कमजोर भयो भने तपाईको राष्ट्र निर्माणको सपना चाहिँ अधुरो हुन्छ। बजेट र MCC जस्ता महत्त्वपूर्ण विषय पारित हुन सक्छन् भने अरू विधेयक सरकारले किन अघि बढाउँदैन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। त्यसैले संघीय निजामती, नागरिकता जस्ता महत्त्वपूर्ण विधेयक अघि बढाउने तयारी छ। प्रतिनिधि सभाको अवधि 1 वर्षभन्दा कम भएकोले अब रोक्ने हो भने सबै विधेयक निष्क्रिय हुनेछन्। तल्लो सदनमा आइसकेको प्रतिनिधि सभामा आएको हकमा चाहिँ अघिल्लो प्रतिनिधि सभाले पछिल्लो प्रतिनिधि सभाको जिम्मेवारी लिने स्थिति नबन्ने भएको हुनाले तिनीहरू चाहिँ निष्क्रिय हुने अवस्था छ। लामो समयदेखि विचाराधीन भएर रहेका, सहमति हुन नसकेका, नटुङ्गिएका प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरूको सन्दर्भमा चाहिँ यिनीहरू स्वतः निष्क्रिय हुने परिस्थिति बन्न सक्छ। दलहरूबीच मतभेद भए वार्ता र संवादबाट निष्कर्षमा पुग्नुपर्छ। तर दलीय दाउपेचले जनताका काम गर्ने थलो संसदलाई गतिहीन बनाउँदा संसदीय गरिमामाथि समेत आँच पुग्छ भन्ने हेक्का राख्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।
स्थानीय तहको निर्वाचन हुन 72 दिन मात्रै बाँकी छ। गाउँ गाउँमा नागरिक स्तरमा चुनावको चर्चा हुन थालेको छ। चुनावको तयारीमा राजनैतिक दलहरू पनि गाउँ गाउँ पुग्ने बेला भइसकेको छ। तर भावी योजनासहित जनताको घर दैलोमा पुग्नुपर्ने बेलामा दलहरू काठमाडौँमै रुमलिएका छन्। उनीहरूले चुनावको कुनै तयारी समेत गरेको देखिँदैन। एमसिसी र सत्ता गठबन्धनमै लामो समय अल्झिएका दल अब कहिलेदेखि चुनावतर्फ लाग्ने तयारीमा छन् त? निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन तयारी तीव्र पारेको छ। निर्वाचनमा भाग लिने दलहरू दर्ता गरिसकेको आयोगले अब निर्वाचन सामग्रीको बन्दोबस्त गर्नतर्फ लागेको छ। तर निर्वाचन घोषणा भएको लामो समय बितिसक्दा पनि दलहरू प्रचार प्रसारमा खासै जुटेका देखिँदैन। एमसिसी र सत्ता गठबन्धनमै दलहरू अल्झिँदा चुनाव प्रचार नै ओझेलमा परेको थियो। तर अब एमसिसीको टुङ्गो लागिसकेको छ भने सत्ता गठबन्धन पनि तत्कालका लागि सुरक्षित देखिएको छ। यो सँगै अब दलहरूलाई निर्वाचनमा लाग्न समय मिलेको छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले निर्वाचनको तयारीमा फागुन 20 गतेदेखि 1 महिने घर दैलो कार्यक्रम गर्ने तयारी गरेको छ। घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने नारा सहित त्यो तय भएको छ। हाम्रो नेपाली काङ्ग्रेसको सिद्धान्त विचार गरेका काम भविष्यमा गर्ने कामलाई लिएर जनतामा थप विश्वास आर्जित गर्ने अभियान हामीले थालेका छौँ। सत्ता गठबन्धनको अर्को घटक नेकपा माओवादी केन्द्र भने एमसिसी पास भएपछि आन्तरिक झमेलामा फसेको छ। पार्टीभित्रको समस्या समाधान गर्दै निर्वाचनको रणनीति बनाउन माओवादी केन्द्रले 20 गते केन्द्रीय समिति बैठक बोलाएको छ। केन्द्रीय कार्यालयले सर्कुलर गरेको छ। सबै प्रदेशहरूको बैठक बस्ने, जिल्लाको बैठक बसेर 753 पालिकामा नै हाम्रो सम्पूर्ण साथीहरू जानुभएको छ जनभेटघाट, त्यसपछि बैठकहरू बसाल्ने, भेटघाट गर्ने र जनताको सुख दुःखसँग जोडिएर काम गर्ने अभियानमै अहिले गइरहेछ। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले भने 1 महिना अघिदेखि नै चुनावी अभियान सुरु गरिसकेको छ। उसले प्रदेश स्तरीय कार्यकर्ता भेलादेखि प्रशिक्षण कार्यक्रम गरेर प्रचार थालेको हो। जनचेतनाको कामको प्रक्रियाबाट निर्वाचन हुने कुरा सुनिश्चित हो भन्ने हिसाबले त्यसको आधार तयार गरिरहेको छ। नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायत दल पनि अहिलेसम्म निर्वाचनको माहौल बनाउन जुटेका छैनन्। सकेसम्म गठबन्धन बनाएरै निर्वाचनमा जानुपर्ने पक्षमा यी दल रहेका छन्। जसपाले भने चाँडै नै चुनावी अभियान सुरु गर्ने तयारी गरेको छ। कमी कमजोरीहरूलाई आकलन गरेर जनतामुखी कार्यक्रम ल्याएर पार्टी अगाडि चुनावमा अगाडि बढ्छ। अब निर्वाचन नजिकै गरेको अवस्थामा जनताको मन जित्दै आफ्नो पक्षमा मत पार्ने रणनीतिका साथ चुनावी एजेन्डा र घोषणापत्र सहित जनताको घर दैलोमा पुगे निर्वाचनको माहौल बनाउन समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्रले संसदबाट एमसिसी पारित हुँदा संविधान र लोकतन्त्रमाथिको सङ्कट टरेको भनेको छ। तर त्यही एमसिसीको विषयलाई लिएर माओवादी केन्द्रको आन्तरिक विवाद भने चर्केको छ। त्यति मात्र होइन, उसँग सहकार्यका लागि हात बढाएका केही कम्युनिस्ट घटकहरू समेत बिच्किएका छन्। अर्थात् माओवादीभित्र एमसिसीकै कारण ध्रुवीकरण बढ्दै गएको छ। यो गठबन्धन बच्ला या नबच्ला, यो सरकार बच्ला या नबच्ला, अर्को समीकरण बन्ने हो कि या के हुने हो भने जस्तो स्थिति थियो। हिजोबाट आधारभूत रूपले र मूलभूत रूपले अहिलेका लागि ती सबै अन्योलहरू अन्त्य भएका छन्। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सोमबार पत्रकार सम्मेलन गरेर एमसिसी सदनबाट पारित हुँदा लोकतन्त्रमाथिको दुर्घटना टरेको भने पनि अहिले आफ्नै दलभित्रको विवाद चर्केको छ। खास गरी नारायण काजी श्रेष्ठ नेतृत्वको पूर्व एकता केन्द्र पक्षधर नेताहरू एमसिसी पारित गर्ने पक्षमा पार्टी उभिएकोमा असन्तुष्ट छन्। अझ दाहालले पत्रकार सम्मेलनमै असन्तुष्टले पार्टी छाडे फरक नपर्ने भनेपछि त यो समूह रुष्ट बनेको छ। त्यसैले दाहालले नेता श्रेष्ठलाई भेटेरै असन्तुष्ट समूहलाई फकाउने प्रयास गरिरहेका छन्। ककसका कति कमी कमजोरी छन् भनेर तिनीहरूमाथि चाहिँ ध्यान दिएर लानुपर्ने ठाउँमा अलि मतभेद राख्नेलाई छोडे पनि हुन्छ भन्ने आशयको अभिव्यक्ति दिएपछि निश्चित रूपमा हामीलाई चाहिँ दुःख पनि लागेको छ र चाहिँ यसले उहाँको त्यो अभिव्यक्तिले पार्टीभित्रका धेरै नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूलाई पनि त्यसले चिन्तित बनाएको छ।
त्यसो त 15 गते आइतबार संसदबाट एमसीसी पारित हुँदा पूर्व एकता केन्द्र समूहका केही नेताहरूले सदनमै विरोध गरेका थिए। पहिले यथास्थितिमा पारित नगर्ने भन्ने अनि अन्तिममा अध्यक्ष दाहालले आफूखुसी सहमति गरेर पारित गराएको प्रति श्रेष्ठ, लीलामणि पोखरेल लगायत संस्थापनभित्रै कतिपयले विरोध गरेका छन्। यसले हाम्रो पार्टीमा विभाजन हुन्छ, कुनै एउटा इस्युमा यो चाहिँ परियोजना लिने र नलिने भन्ने इस्युमा पार्टी विभाजन हुने, त्यसले चाहिँ अर्थ पनि राख्दैन, पार्टी विभाजन पनि हुँदैन। एमसीसी पारित भएपछि माओवादी केन्द्रमा पार्टीभित्रको तिक्तता मात्रै बढेको छैन, उसँग सम्भावित सहकार्य र समीकरणमा नजिकिएका केही कम्युनिस्ट घटकहरू समेत टाढिन थालेका छन्। नेत्र विक्रम चन्द, मोहन वैद्य लगायतले नेतृत्व गरेका कम्युनिस्ट पार्टीलाई दाहालले धोका दिएको उनीहरूको आरोप छ। यो त अहिलेको हाम्रो एमसीसीको मुद्दा, अहिले हाम्रो राष्ट्रिय स्वाधीनताको मुद्दा त नेपालका सच्चा कम्युनिस्ट र कच्चा कम्युनिस्टहरूको फाइनल गर्ने मुद्दा पनि भएको छ। सत्ता जोगाउनको लागि सत्ता नबसी यिनी चाहिँ तपाईँको बगरको माछा जस्तो हुनुभयो। यसमा चाहिँ तपाईँको नेकपा माओवादी केन्द्र प्रचण्ड र अनि त्यसपछि नेकपा एकीकृत समाजवादी माधव नेपालको पार्टी हो। माओवादी केन्द्रले एमसीसी पारित गरेर सत्ता सहकार्य र गठबन्धन त जोगाएको छ, तर आफ्नै पार्टीभित्र बढ्दो असन्तुष्टि र अन्य कम्युनिस्ट पार्टीहरू टाढिन थालेपछि माओवादी केन्द्रलाई एकताबद्ध बनाउँदै आगामी सहकार्य गर्ने दाहालको चाहनामा समेत चुनौती थपेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र गोविन्द खत्रीका साथ दशरथ राई, काठमाडौँ। ब्रेकपछि स्वागत छ। संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालतको संवैधानिक इजलासमा 375वटा मुद्दा विचाराधीन छन्। न्यायालयमा विवाद देखिँदा 6 महिनादेखि संवैधानिक इजलास बस्न सकिरहेको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भएसँगै अब शुक्रबारदेखि भने संवैधानिक इजलास बस्ने भएको छ। संविधान र संघीयता कार्यान्वयन एवं राज्य सञ्चालनमा देखिने विवादित विषयको व्याख्या गर्ने दायित्व संविधानले संवैधानिक इजलासलाई दिएको छ, तर असोज 13 गते यता इजलास बसेको छैन। संवैधानिक इजलासमा पुगेका 142 र पहिलो पेशी नै नचढेका 33 गरी 375वटा मुद्दा अलपत्र छन्। विशेष गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विषयलाई लिएर न्यायपालिकाभित्र उत्पन्न विवादले इजलास बस्न सकेको थिएन। तर अब जबरा विरुद्ध महाभियोग दर्ता भएसँगै कामु प्रधान न्यायाधीशको जिम्मेवारी पाएका दीपक कुमार कार्कीले शुक्रबार संवैधानिक इजलास राखेका छन्। स्वाभाविक रूपमा अदालतमा आइसकेपछि त्यसको निरूपण नहुँदाखेरि त्यसले पार्ने अवस्थाहरू चाहिँ केही अवस्थाहरू विद्यमान छन्। त्यो कुराहरू यहाँहरूले पनि बुझ्नु भएको छ, म पनि बुझ्छु। तथापि संवैधानिक इजलासको विचाराधीन विषयहरूमा रहेका हुनाले इजलास बस्नासाथ यिनीहरूले चाहिँ क्रमशः यी मुद्दाहरूको निरूपण हुँदै जानेछ भन्ने कुरामा विश्वस्त रहन्छ। प्रधान न्यायाधीशको अध्यक्षतामा 5 सदस्यीय संवैधानिक इजलास गठन गर्ने संवैधानिक व्यवस्था छ, तर संवैधानिक नियुक्तिमा संवैधानिक परिषद सदस्यका रूपमा तत्कालीन प्रधान न्यायाधीश जबराको संलग्नताका सम्बन्धमा परेको रिटमा गत भदौ 17 गते न्यायाधीश हरिप्रसाद फुयालको इजलासले संवैधानिक इजलासका मुद्दाहरूको सुनवाई नै रोक्ने गरी अन्तरिम आदेश दिएको थियो। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धमा सुनवाई गर्नुपर्ने संवैधानिक मुद्दाहरू भएकाले बस्न नसकेको इजलास कायम मुकायम प्रधान न्यायाधीश कार्कीले गठन गरेका छन्। अब चाहिँ वरिष्ठतम न्यायाधीश कायम मुकायम न्यायाधीश हुनुहुन्छ। उहाँले चाहिँ अब कायम मुकायम पाएको दिनदेखि नै उहाँले यो सम्बन्धमा सोच्नु भएको होला र उहाँले त्यो दिनदेखि नै संवैधानिक इजलासको नेतृत्व गर्न सक्नुहुन्छ। तर उहाँले त्यो अहिलेसम्म गरिरहेको अवस्था देखिँदैन। मलाई लाग्छ चाँडोभन्दा चाँडो अब संवैधानिक इजलासको चाहिँ सञ्चालन गर्नुपर्छ र हप्तामा 2 दिन मात्रै होइन, अब हप्तामा 2 दिनभन्दा बढी नै संवैधानिक इजलासलाई दिनुपर्ने हुन्छ। हुन त फागुन 1 गते दर्ता भएको महाभियोगको प्रस्ताव संसदमा अघि बढेको छैन। महाभियोग दर्तासँगै निलम्बनमा परेका जबरापछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गरेको 17 दिनपछि संवैधानिक इजलास गठन प्रक्रिया अघि बढाए पनि मुद्दाको चापले सिर्जित अन्योलता हटाउन सुनवाईलाई तीव्रता दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। पेट्रोलको भाउ वर्ष दिनभित्रै प्रति लिटरमा 31 रुपैयाँले बढेपछिको असर उपभोक्ताको चुलोसम्म पुगेको छ। त्यति मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा बढेको इन्धनको मूल्यका कारण देशबाट ठूलो सम्पत्ति बाहिरिरहेको छ।
तर यही बीचमा स्वदेशमा उत्पादित 5 अर्ब रुपैयाँको बराबरको बिजुली भने खेर गएको छ। स्वदेशमै उत्पादित बिजुलीबाट चल्ने सवारी साधन र इन्डक्सन चुलोको प्रयोग बढाउन नसक्दा अन्तर्राष्ट्रिय बजारमा बढेको तेलको भावको असर उपभोक्ताको भान्सासम्म पुगेको हो। नेपाल विद्युत प्राधिकरणले बिजुलीमा बढी नाफा खान खोजेकाले यो अवस्था आएको निजी क्षेत्रका विद्युत उत्पादक बताउँछन्। बिजुलीको खपत बढाउने उद्देश्यका साथ चैत 18 गतेदेखि काठमाडौँमा हुने हिमालयन हाइड्रो एक्सपोको बारेमा जानकारी दिन आज काठमाडौँमा गरिएको कार्यक्रममा ऊर्जा उत्पादकहरूले पूर्वाधार विस्तारमा पनि प्राधिकरण उदासीन भएको आरोप लगाए। बिजुलीको प्रसारणको खर्च छ त्यो अराउन्ड म्याक्सिमम 50 पैसा हुन्छ, 40 पैसा, 30 पैसा, 50 पैसा। सो 5 रुपियाँमा उत्पादन गरेको बिजुलीलाई ट्रान्समिसन कस्ट मात्र लिने हो भने त 5.5-6 रुपियाँमा उद्योगसम्म पुग्नु पर्यो। उद्योगको पनि 10 रुपियाँ छ, 33 केबीमा 8.5 छ, 11 केबीमा 9 रुपियाँ छ, औसतमा 10 रुपियाँ उद्योगलाई नै छ र डोमेस्टिक कन्ज्युमरलाई चाहिँ 13 रुपियाँ किन त? प्राधिकरणको नाफा घटाउन सके नागरिकले सस्तोमा बिजुली पाउने र यस्तै खपत पनि बढ्नेछ। यसैगरी इन्डक्सन चुलो समेत सरकारले सस्तोमा बाँड्न सकेको छैन। त्यही कारण उपभोक्ता खाना पकाउन एलपी ग्यासकै प्रयोग गर्न बाध्य छन्। अर्थ र विकास। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणाली मार्फत हुने रकम स्थानान्तरणको सीमा घटाएको छ। अब प्रत्येक व्यक्तिले प्रतिदिन बढीमा 25,000 रुपैयाँ मात्र स्थानान्तरण गर्न पाइनेछ। यसअघि यस्तो सीमा प्रति व्यक्ति प्रतिदिन 1 लाख रुपैयाँ थियो। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिकी समीक्षा मार्फत आन्तरिक रेमिट्यान्सको सीमा घटाउने घोषणा गरेको थियो, जसलाई आज निर्देशन जारी गर्दै सो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। एक 112 वर्ष अघि स्थापित लुम्बिनी प्रादेशिक अस्पताल लामो समयसम्म राजनीतिक अस्थिरताको शिकार बन्यो। अस्पतालमा नयाँ संरचना थप्ने होइन, थपिएका संरचनाको पनि उपयोग भएन। यही अस्पताल अहिले भने उपचार र पूर्वाधार दुवैमा सुधारोन्मुख देखिएको छ। विक्रम सम्वत 1967 सालमा 6 शैय्याबाट सुरु भएको लुम्बिनी प्रादेशिक अस्पतालमा अहिले 1200 शैय्या पुर्याइएको छ। आइसियुको संख्या 40 पुगेको छ। अस्पतालमा एसडियू सहितको न्युरो सर्जरी, युरो सर्जरी, ट्रमा वार्ड, डायलासिस र मानसिक रोग उपचार सेवा थालेको छ। शल्यक्रियाका बिरामीका लागि 27 शैय्याको पोस्ट अफ युनिट अर्थात् अर्धसघन कक्ष सुरु भएको छ। 250 शैय्याको प्रसुति कक्ष, 50 शैय्याको मेडिकल वार्ड, 49 सुविधा सम्पन्न क्याबिन बनेका छन्। आकस्मिक रूपमा आउने बिरामीका लागि विशेषज्ञ सहितको 25 शैय्याको आकस्मिक उपचार कक्ष बनाइएको छ। शल्यक्रियाको जुन कुर्नुपर्ने समय, कुर्नुपर्ने जुन समस्या थियो त्यसलाई चाहिँ नेपाल सरकारले चाहिँ जुन विस्तारित अस्पताल कार्यविधि लिएर आएको थियो त्यसै अनुरूप हामीले चाहिँ इएचएस सेवा सुरु गरेका छौँ। दुर्घटनाका धेरै बिरामी आउने अस्पतालमा 24 घण्टा सिटी स्क्यान सेवा थालिएको छ। अल्ट्रासाउन्ड सेवा बिहान 7 बजेदेखि साँझ 6:30 बजेसम्म खुला रहन्छ। मुटु रोग र क्यान्सर रोगको विशेषज्ञ उपचारका लागि प्रक्रिया थालिएको छ। कुनै पनि खालको इमर्जेन्सीलाई सुरुमा मान्छेलाई कम्तीमा पनि 4 घण्टा 6 घण्टा बचाउन सक्ने गरी उपचारको थालनी गर्ने हबका रूपमा यसलाई विकास गर्नुपर्छ। अस्पतालमा लुम्बिनी प्रदेश सहित गण्डकी प्रदेशका पहाडी जिल्लाबाट समेत उपचारका लागि आउने गरेका छन्। बिरामी बस्ने, सुत्ने, कुर्नेदेखि परीक्षण गराउने स्थल र उपकरण सुधारिएका छन्। भिड कम गर्न अस्पताल समय बाहेक सशुल्क विस्तारित सेवा थालिएको छ, जसमा दैनिक शल्यक्रिया भइरहेको छ। गत आर्थिक वर्षमा ख वर्गका मध्ये यस अस्पतालले न्यूनतम शर्त मापनमा प्रथम स्थान हासिल गरेको छ। तर धेरै बिरामी अझै पनि विशेषज्ञ चिकित्सक भेट्न र छिटो छरितो ल्याब रिपोर्ट पाउन नसकेको गुनासो गर्छन्। आज आयो अनि फेरि आज एक थरीको रिपोर्ट ल्यायो, भोलि आयो, फेरि भोलि अर्को थरीको, त्यस्तो गर्नुपर्छ। एकदम दुःख छ। टाइम पङ्क्चुअल भन्ने कुरा केही पनि छैन, रेस्पोन्सिबिलिटी केही पनि छैन। को कतिखेर आउँछ जान्छ, यहाँ सिस्टमै छैन। डाक्टरहरूले पनि अझै बढी समय अस्पतालमा खर्चे हुन्थ्यो। प्रदेश सरकारले विशेषज्ञ अस्पतालको रूपमा विकास गर्न भन्दै प्रदेश गौरवको आयोजना अन्तर्गत यस अस्पतालको प्रारम्भिक गृहयोजना निर्माण गरेको छ। स्थान र सुविधाका हिसाबले 10 तले हेलिप्याड सुविधा सहितको अस्पताल भवन बनाउने प्रक्रिया अगाडि बढाइएको छ। अस्पतालको सेवा र पूर्वाधार फेरिँदै गएपछि उपचारका लागि भारतीय सहर र काठमाडौँ जानुपर्ने बाध्यता हट्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सरकारी अस्पतालको सेवा प्रभावकारी बनाउन के गर्नुपर्ला?
जनताको आवाज। सरकारले एउटा डाक्टरलाई कसरी हुन्छ कि एउटा के सहुलियत दिएर उसलाई हस्पिटलमा नै इन्गेज गराउने प्रविधि अपनाउनु पर्छ। डाक्टर साहबहरूले नै राम्रोसँग गरिदिनु भयो भने प्रभावकारी बन्छ। व्यवस्थापन त्यहाँको सबै उसमा चाहिँ उसले सहयोग गर्नुपर्छ। जाँच हुन्छ, रिपोर्ट अब 1 महिना 1.5 महिनामा हुन्छ कुनै हस्पिटलमा। बाहिर उहाँहरूले अलिकति धेरै फोकस भएर काम गरे जस्तो लाग्छ। आफ्नो ड्युटीको उसमा बसेर चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ। जुन विषयका विज्ञहरू छ आफ्नो टाइममा बसेर सेवा दिनुपर्ने छ। 1-2 घण्टाभित्र रिपोर्ट आएर हामीले त्यो रिपोर्ट देखाएर घर जान पाए त्यो हामीलाई राम्रो हुन्थ्यो। सहज, सर्वसुलभ, सुस्त र दुरुस्त हुनु जरुरी छ। कर्मचारीहरू थप गर्नुपर्छ। स्वास्थ्य उपकरण पनि आवश्यक हुन्छ। चिकित्सक मात्र भएर पुग्दैन, गुणस्तरीय सेवा हुनुपर्दछ। जुन चाहिने हो ती औषधिहरू प्राप्त गर्न नसक्ने त्यस्तो विडम्बना पनि देखिन्छ। हस्पिटलमा आएको दबाई चाहिँ नगरपालिकाले पनि राम्ररी दिनु पर्यो। डाक्टरहरूले चाहिँ सेवाग्राहीहरूलाई नझर्किकन सेवा दिनु पर्यो। डाक्टरहरूको सुविधा लगायतका र उनीहरूको अनुगमन पनि हुनुपर्दछ। डाक्टरको संख्या कम भयो। डाक्टरको अलि राम्रो व्यवस्था अझै पनि गरिदिनुहोस् भन्ने अनुरोध गर्छु म। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक बी डिभिजन लिग आजबाट सुरु भएको छ। उद्घाटन खेलमा श्री भगवती क्लबले झम्सीखेल युथ क्लबलाई 3-1 गोलले पराजित गर्यो। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको 24औं मिनेटमा भगवतीले अनिल गुरुङको गोल मार्फत अग्रता लिएको थियो। 37औं मिनेटमा झम्सीखेलका लागि मणकुमार राईले बराबरी गोल फर्काए। खेलको पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। 85औं मिनेटमा रमेश उरावले गोल गर्दै भगवतीलाई पुनः खेलमा अघि बढाए। 63औं मिनेटमा मिलन खड्काले गोल गरेपछि 3-1 गोलले पछि परेको झम्सीखेलले खेलमा फर्कन सकेन। जितसँगै भगवतीले 3 अङ्क जोड्दै लिगमा सुखद सुरुवात गरेको छ। बी डिभिजन लिग अन्तर्गत गत सिजन घटुवा भएको सरस्वती युथ क्लबले विजयी सुरुवात गरेको छ। उसले आफ्नो पहिलो खेलमा बाँसबारीलाई 3-1 गोलले पराजित गर्यो। एन्फा कम्प्लेक्समै भएको खेलमा पहिलो हाफ 1-1 गोलको बराबरीमा रोकिएको थियो। खेलको 6औं मिनेटमा विक्की राईले गोल गरी बाँसबारीलाई अग्रता दिलाएका थिए। 21औं मिनेटमा विक्रम विशुकेले गोल गरी खेललाई 1-1 को अवस्थामा पुर्याए। दोस्रो हाफमा सरस्वतीले 2 गोल थप फर्कायो। 27औं मिनेटमा सुजल लामाको गोलमा सरस्वतीले अग्रता बनायो। इन्जुरी समयमा भूपेन्द्र शाहीले गोल गरेपछि सरस्वती 3-1 ले विजयी भयो। जिसँगै सरस्वतीले 3 अङ्क जोड्न सफल भएको छ। सरस्वती 2076 को लिगमा अन्तिम स्थानमा रहँदै दोस्रो डिभिजनमा घटुवा भएको थियो। यस्तै आजै भएको अर्को खेलमा बोइज युनियनले वीरगञ्ज युनाइटेडलाई 1-0 गोलले हरायो। 64औं मिनेटमा मिलन लिम्बुले गरेको एकमात्र गोल नै बोइज युनियनको जितमा पर्याप्त बन्यो। 14 क्लबको सहभागी रहेको लिग चैत 27 गतेसम्म रहनेछ। शीर्ष 2 क्लब ए डिभिजनमा बढुवा हुनेछन् भने पुचारका 2 क्लब रेलिगेसनमा पर्नेछन्। यही फागुन 21 देखि 30 गतेसम्म सञ्चालन हुने झापा गोल्ड कपको 5औं संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। कोरोना संक्रमणका कारण 2 वर्ष स्थगित भएको गोल्ड कप सफल बनाउन डोमालाल राजवंशी रङ्गशालामा धम्माधम काम भइरहेको छ। गोल्ड कपमा 10 टिम सहभागी हुनेछन्। झापा गोल्ड कप प्रतियोगिताको मुख्य आकर्षण भनेकै खेल मैदान र बाँसको प्यारापिट हो। अहिले मैदान समाउने काम धमाधम हुँदैछ। 10,000 दर्शक क्षमताको बाँसको प्यारापिट निर्माण गरिएको छ। कोरोना संक्रमणले प्रतियोगिता हुने वा नहुने अन्यलका बीच काम अघि बढाउँदा समयमै तयारी पूरा गर्न भ्याइ नभ्याइ छ। अहिले यो पेन्डेमिकले गर्दाखेरि करिब अब यो हुने नहुने के भनेर गर्दाखेरि अलिकति ढिलो सुरु भयो हुनाले भनौँ न अप टु स्ट्यान्डर्डको चाहिँ ग्रास हुन नसक्ला। तर मलाई लाग्छ नेपालको चाहिँ खेलाडी अथवा विदेशी खेलाडीहरूले यो डोमालाल राजवंशी रङ्गशालाको जुन ग्राउन्डको स्तर र विशेष गरेर झार घाँस चाहिँ यो मनपर्छ भन्ने मलाई लाग्यो। प्रतियोगिता सञ्चालन खर्च 1,40,00,000 रुपैयाँ अनुमान गरिएको छ। आर्थिक गतिविधि शून्य प्राय हुँदा खर्च जुटाउनु पनि चुनौती छ। आयोजकले सदस्यता र प्रवेश शुल्कलाई मुख्य स्रोत मानेको छ। 21,000 रुपैयाँको दरले 200 जना सदस्य भइसकेका छन्। हामीले प्रत्येक सदस्यलाई 21,000 रुपैयाँ सदस्य बनाउँछौँ इन्ट्री फी। त्यो चाहिँ हामीले ठुलो धनराशि हामीलाई प्राप्त भइदिएको छ। पहिला पनि हामीले 42 लाख भित्रको हौँ। यसपालि लगभग हामी 50 लाखको अनुमानित बजेटमा हामी 50 लाख चाहिँ दर्शकदेखि भित्राउने तयारीमा छौँ। प्रतियोगितामा विभागीय टिम नेपाल पुलिस, एपीएफ र त्रिभुवन आर्मी क्लब तथा 7 दोबाटो युथ, जाउलाखेल, सङ्कटा, 3 स्टार गरी 7 वटा ए डिभिजन क्लब, 2 वटा भारतीय टिम र आयोजक झापा 11 गरी 10 वटा टिम सहभागी हुनेछन्।
विजेताले नगद 12,55,000 रुपैयाँ र ट्रफी हात पार्नेछ भने उपविजेताले नगद 6 लाख रुपैयाँ पाउनेछ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा। कैलालीको धनगढीमा भोलिदेखि हुने सुदूरपश्चिम खप्तड गोल्ड कपको ट्रफी सार्वजनिक गरिएको छ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले आज पत्रकार सम्मेलन गरी ट्रफी सार्वजनिक गर्दै सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। 5औं संस्करणको प्रतियोगितामा 7 ए डिभिजन क्लब, 2 विदेशी र आयोजक सुदूरपश्चिम गरी 10 क्लबको सहभागिता रहनेछ। विजेताले 21 लाख र उपविजेताले 10 लाख नगद पुरस्कार पाउनेछन्। यस्तै बुढासुब्बा गोल्ड कपको 23औं संस्करण आगामी चैतको अन्तिम साता हुने भएको छ। कोरोना महामारीका कारण गत वर्ष यो प्रतियोगिता हुन सकेको थिएन। आयोजक धरान फुटबल क्लबले आज पत्रकार सम्मेलन गर्दै चैत 26 गतेदेखि वैशाख 3 गतेसम्म प्रतियोगिता गर्ने जानकारी दिएको हो। विद्यालय स्तरमा हुने प्रतियोगिता खेलकुदको आधार तह मानिन्छ। यस्ता प्रतियोगिताले बालबालिकाको खेल कौशल उकास्न मद्दत गर्छ। कैलालीको धनगढीमा 6 वर्षदेखि हुँदै आएको उमेर समूहको क्रिकेट प्रतियोगिता लिटल फ्लावर प्रिमियर लिग यसैको उदाहरण हो। लिटल फ्लावर प्रिमियर लिग अर्थात् एलपिएलको 6औं संस्करणमा सहभागी युवराज खत्रीको क्रिकेट कौशल लोभलाग्दो छ। 7 कक्षामा पढ्दै गरेका 13 वर्षीय किशोरले आफ्नो टिमलाई उपाधि जिताउन 6 खेलमै 13 विकेट लिए। उनको जस्तै 5औं संस्करणमा 11 वर्षीय सचिन भट्टको क्रिकेट कौशलले सबैलाई मोहित पारेको थियो। एलपिएलमा विद्यालय स्तरका क्रिकेट टिमले 4 जना 19 वर्ष मुनिका विद्यालय बाहिरका खेलाडी समेत राख्न पाउने व्यवस्था छ। सोही व्यवस्थाले देव खनाल, शेर मल्ल, आदिल अन्सारी, अर्जुन साउद लगायत नेपाली 19 वर्ष मुनिको राष्ट्रिय टिमका दर्जन बढी खेलाडी 6औं संस्करणमा सहभागी भए। यसरी विद्यालय स्तरबाटै क्रिकेटमा भविष्य खोजिरहेका खेलाडीले अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका खेलाडीसँग खेल्न पाउँदा प्रतिभा निखारिने सुनौलो अवसरका रूपमा लिएका छन्। मलाई धेरै खुसी लागिरहेछ सिनियर दाइहरूसँग खेल्न पाउँदा, अनि धेरै सिक्ने चाहिँ यहाँबाट म सिक्नुहुन्छ। अनि एजले चाहिँ म्याटर गर्दैन जस्तो लाग्छ मलाई। आफ्नो देशलाई वर्ल्ड कप खेलाउने र अनि अरू विभिन्न लिगहरू आइपिएल जस्तो बिग ब्यास सन्दीप दाइहरू चाहिँ यस्तो हुन मन छ। अब यस्तो गेमहरू खेल्न पाउनु त खुसी कुरा हो। स्कुलले हामीलाई अपर्च्युनिटी, कलेज स्कुलले हामीलाई अपर्च्युनिटी दिएको हो होइन। अब यसरी यहाँ आएर हामी अब कलेज स्कुलले हामीलाई यो खोलिदिएको हो क्या, बाटो खोलिदिएको हो अगाडि बढ्नको लागि। अनि यस्तो धेरै खुसी लाग्छ कलेज स्कुलले यस्तो आफ्नो गेमहरू खेल्दाखेरि। आफ्नो ट्यालेन्टहरू सबैले देखाउनु पाउँछ, मैले मात्रै होइन, सबैले स्कुल टुर्नामेन्टहरू भइराख्नुपर्छ भन्ने मेरो सोच छ होइन। यस्तै अरू पनि खेल्दै आउने दिनहरू जति टुर्नामेन्ट हुन्छ आफूलाई राइज गर्दै हिँड्ने हो। राम्रो फिल हुन्छ अब ठुला दाइ अन्डर 19 का दाइहरूसँग खेल्न पाइन्छ, राम्रो खुसी लाग्छ। भारतमा क्रिकेट अभ्यासपछि नेपाल आएर एलपिएललाई आफ्नो पहिलो प्लेटफर्म बनाएका अर्जुन साउद र शेर मल्ल अहिले नेपाली अन्डर 19 राष्ट्रिय टिममा सहभागी छन्। एलपिएलले आफूहरूलाई प्रमाणित गर्ने अवसर दिएको उनीहरू बताउँछन्। साथै एलपिएलकै विभिन्न संस्करणमा राम्रो प्रदर्शन गरेका नारायण जोशी, खडक बोहरा, सन्दीप जोरा, नरेन भट्ट, लक्की कडायत, नरेन साउद, अनिल थापा, बसन्त सिंह कार्की, सचिन साउद, हेमन्त कार्की लगायतका खेलाडी अहिले नेपाली अन्डर 19, अन्डर 16 र प्रदेशका टिमहरूमा समावेश छन्। यहाँबाट पर्फर्मेन्स गरेको प्लेयरहरू चाहिँ मैले अहिलेसम्म देखिरहेको छु, कुनै न कुनै ठाउँमा खेलिरहेको छ, एकदम राम्रो एक्सपोजर हो। यस्तै लेभलको 2-4वटा टुर्नामेन्ट अझै भन्यो भने झन् राम्रो हुन्छ। यस्तो टुर्नामेन्ट्सहरू अब भनौँ न अझ धनगढीमा बस्छ जसरी होइन, त्यस्तै अब अरू प्रदेशमा पनि भयो भने एकदम राम्रो हुन्छ। त्यो भनौँ न हाम्रो एज लेभलको क्रिकेटर्सलाई अनि धेरै ट्यालेन्ट बाहिर निस्किन्छ जस्तो पनि लाग्छ। एकदम राम्रो टुर्नामेन्ट जस्तो लाग्छ। राष्ट्रिय टिम र उमेर समूहका खेलाडीमा वर्चस्व राख्ने सुदूरपश्चिममा कम उमेर समूहका खेलाडी समावेश हुन पाउने गरी राष्ट्रिय स्तरका प्रतियोगिता भने सीमित मात्रै आयोजना हुने गरेका छन्। एलपिएल जस्ता प्रतियोगितालाई सबै प्रदेशमा निरन्तरता दिन सके खेलाडी र क्रिकेट खेलको जग विद्यालय तहदेखि नै बलियो हुनेछ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।